अब यो हाम्रो अस्पताल लगायत सबै अस्पतालहरुमा अहिले चाहिँ यो विगत दुई हप्ता देखि बाल बालिकाहरुमा ज्वरो प्लस तपाईको रुगा खोकीको सामान्य लक्षण हुने आँखा रातो हुने र कसै कसैलाई चाहिँ पेट दुख्ने डायरिया हुने यो सबै लक्षण लिएर आउने बच्चाहरु चाहिँ बढ्यो हैन यो चाहिँ दुई हप्ता अगाडि भन्दा वात्तै बढ्यो अलि धेरै नै बढ्यो अथवा तपाईको पोहोरको साउनमा जति साउनको पहिलो हप्तामा जति बिरामी आउँथे त्यो भन्दा यो चोटी चाहिँ झन् धेरै आए भनेपछि अस्पतालमा चाहिँ सबै खाले बिरामी आउँदा आउँथे अरु बेला पनि तर यो बेलामा ज्वरो रुगा खोकी आँखा रातो हुने पेट दुख्ने डायरिया हुने विशेष गरी ज्वरो धेरै आएर आउने बिरामीको संख्या बढेको छ अब यो संख्या बढिसकेपछि यो कस्तो किसिमको ज्वरो होला त भन्ने खुलदुली सबैलाई हुने भयो अब प्राय गरेर हामीले बुझ्ने भनेको ज्वरो आयो भने कि त पिसाबको खराबी होला कि त टाइफाइड होला कि त तपाईको ग्यास्ट्रोइन्टेराइटिस भन्छ झाडा पखाला लागेर ज्वरो आयो होला अथवा रगतमा इन्फेक्सन भएर ज्वरो आयो होला भन्ने बुझिन्छ तर त्यो बाहेक पनि ज्वरो यसरी वात्तै बढेपछि दुई चार दिनमै सबै ठाउँमा ज्वरो बढ्यो भने भाइरल ज्वरो बढ्या भन्छन् हैन अब भाइरल ज्वरो भनेपछि सबै मान्छेले बुझ्ने चाहिँ के हो भने भाइरल ज्वरोमा ज्वरो अलिअलि 900-100 आउँछ त्यसपछि अलिअलि नाकबाट पानी बग्छ रुगा अलिअलि लाग्छ भन्ने यस्तो ज्वरो चाहिँ सबैले महसुस गरेया हुन्छ डाक्टरहरूले पनि अभिभावकहरूले पनि तर भाइरल ज्वरो भन्ने आँखा पनि पाकेया छ तपाईको के रे उसको रुगा खोकी पनि लागेया छ पेट पनि दुखेया छ जीव पनि दुखेया छ पानी पनि बगेया छ भनेसी साधारण सधैं हुने भाइरल भन्दा अर्को किसिमको भाइरल पो केही छ कि भनेर खोजी पस्छन् अब यो चाहिँ साधारणतया जुनसुकै अस्पतालमा जुनसुकै स्वास्थ्य विभागमा जुनसुकै सरकारले गर्ने काम हो अब त्यसै गरी कान्ति अस्पतालमा नि त्यस्तो बिरामी आइसकेपछि कान्ति अस्पतालले स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागसँग समन्वय गरेर लौ बच्चाहरू वात्तै आए धेरै आए के कस्तो किसिमको भाइरस रहेछ जानिराख्न पर्यो भनेर चाहिँ उनीहरूले सर्भिलेन्स गरे अब सर्भिलेन्स गर्दाखेरि हामीले तपाईँको घाँटीको नेजोफेरिन्जियल स्वाब भन्छ घाँटीभित्रको स्वाब कलेक्सन गरेर टेकु केन्द्रीय प्रयोगशालामा लगेर जाँच गऱ्यौँ अब सधैँ हुने चाहिँ इन्फ्लुएन्जा भाइरस हो धेरै रुगाखोकी गराउने इन्फ्लुएन्जा भाइरस छ कि त्यो जस्तै अरू भाइरस पनि छ भनेर हेर्दाखेरि चाहिँ यो चोटि एडिनो भाइरस भन्ने देखियो अब त्यसरी एडिनो भाइरस देखिसकेपछि ल यो इटियो यसको कारण चाहिँ अहिले बालबालिकालाई रुगाखोकी गराउने ज्वरो बेसी त ल्याउने प्रमुख कारण चाहिँ एडिनो भाइरस पनि हो अरू पनि होला तर एडिनो भाइरस चाहिँ मुख्य हो भनेर कुरा सुरु भएको होइन अब यो एडिनो भाइरस भन्ने बित्तिकै यो एडिनो भाइरस के होला कसो होला भन्ने कौतूहलता हुन्छ खास चाहिँ तपाईँलाई हामीलाई मेन चाहिएको भनेको डाक्टरलाई चाहिँ यो ब्याक्टेरियल ज्वरो हो कि भाइरल ज्वरो हो अब ब्याक्टेरियल ज्वरो हो भने एन्टिबायोटिक औषधि दिन पर्यो भाइरल ज्वरो हो भने उसलाई ज्वरोलाई चाहिँ ज्वरोलाई कम गर्न पर्यो उसको अभिभावकहरूलाई खानपान केमा जोड गर्ने हो जोड गर्न भन्न पर्यो एन्टिबायोटिक दिन परेन उपचार गर्दा भन्ने इम्पोर्टेन्ट हुन्छ तपाईँको चिकित्सकको लागि र अभिभावकको लागि चाहिँ तपाईँको भाइरल ज्वरो भनेपछि कुन चाहिँ भाइरल ज्वरो भन्नेले त्यति अर्थ राख्दैन किनभने सबै भाइरल ज्वरोमा गर्ने भनेको सपोर्टिभ उपचार हो होइन र अब डाक्टरहरूलाई चाहिँ के हुन्छ भनेदेखि तपाईँको भाइरल ज्वरो भने नयाँ भाइरस आयो कि किनभने अहिले त सबैलाई कौतूहल छ पहिला पोहोर कोरोना आयो त्योभन्दा अगाडि के आयो अहिले मन्की पक्स आयो केही कुरो बढ्यो कि मान्छे आँखा ठाडो पारेर ओहो के हो भनेर खोज्न पसिहाल्छन् अब खोज्न पस्दाखेरि यो एडिनो भाइरस आयो भनिसकेपछि अब एडिनो भाइरसको कुरा गर्यो भने चाहिँ अब हामी सबैले बुझ्ने रुगाखोकी भनेको धेरै जसो चाहिँ इन्फ्लुएन्जा भाइरस हो होइन र अर्को चाहिँ एडिनो भाइरस भयो अरू चाहिँ अब तपाईँको राइनो भाइरस हुन्छ अरू विभिन्न किसिमका भाइरसहरू हुन्छन् अब यो तीन किसिमको भाइरसमा चाहिँ दुईवटा प्रोस्पेक्टिभबाट कुरा गर्नु पर्यो एउटा अभिभावकको प्रोस्पेक्टिभबाट एउटा डाक्टरको प्रोस्पेक्टिभबाट अब चिकित्सकको प्रोस्पेक्टिभबाट यहाँ त्यति महत्त्वको कुरा भएन किनभने यो जुनसुकै भए पनि गर्ने सपोर्टिभ हो एन्टिबायोटिक दिन पर्दैन मात्रै भन्ने भयो
र अर्को एउटा चाहिँ चिकित्सकको प्रस्पेक्टिभबाट चाहिँ यदि कडा किसिमको भाइरस हो भने त्यसले चाहिँ केही कम्प्लिकेसन जटिलता बढी ल्याउँछ कि भन्ने कुरामा सजगता हुनु पर्थ्यो। अब जटिलता बढी नल्याउने भएपछि त्यति ऊ गर्नु परेन, यो क्लिनिसियनको प्रस्पेक्टिभ भयो। अब अभिभावकको तर्फबाट कुरा गर्दा चाहिँ तपाईँको एडिनो भाइरस भने पनि राइनो भाइरस भने पनि इन्फ्लुएन्जा भाइरस भने पनि भाइरल ज्वरो हो। भाइरल ज्वरो भइसकेपछि तपाईँको ज्वरो आउने दर चाहिँ सबैमा ज्वरो आउँछ। एडिनो भाइरसकै कुरा गरे पनि यसमा ज्वरो आउँछ, ज्वरोसँगै नाकबाट पानी अलिअलि बग्न सक्छ, खोकी अलिअलि लाग्न सक्छ, बच्चालाई खान मन लाग्दैन, तपाईँको जिउ सबै दुख्छ बच्चालाई, कसै कसैको आँखा रातो हुन्छ, कसै कसैलाई डायरिया हुन्छ, पेट दुख्छ। किनभने यो फेरि अहिले हामीले एडिनो भाइरस मात्रै भन्यौँ, तर एडिनोभित्र नि विभिन्न सब ग्रुप हुन्छ। अब कुन चाहिँ सब ग्रुपले गरायो त्यो अन्तर्गत कसैले आँखा बढी पकाउँछ, कसैले डायरिया बढी गराउँछ, त्यस्तो त आफ्नो ठाउँ छँदैछ। जे भए नि एडिनो भाइरसबाट हुने चिन्ह लक्षण यिनै हुन्। अब यो चिन्ह लक्षण आएपछि तपाईँको अलिकति अभिभावकहरूलाई गाह्रो चाहिँ कानेर पर्यो भन्दाखेरिमा यसमा ज्वरो चाहिँ अलि हाई ग्रेड आउँछ। अरूमा अरू इन्फ्लुएन्जा भाइरसमा तपाईँको 99-100 ज्वरो आउँछ भने यसमा 102-103 ज्वरो आउँछ। अब ज्वरो अलि धेरै आए त आमा बुवाहरू आत्तिने भयो नि त, ज्वरो ओहो धेरै आयो बच्चालाई केही भयो कि भनेर अस्पताल आउने भए। अनि यो ज्वरो चाहिँ तपाईँको धेरै जसो भाइरल ज्वरोहरू तपाईँको 3-5 दिनमा कम भएर जान्छन्। एडिनो भाइरसको पनि धेरै जसो 5-7 दिनमा कम भएर जान्छ, कुनै कुनै चाहिँ 2 हप्तासम्म रहन्छ भनिन्छ। भनेपछि यो अलि लामो समयसम्म रहने भयो भनेपछि हाम्रा अभिभावकको लागि त ल 102-103 ज्वरो आएछ, 2 दिन भइसक्यो ठिक हुँदैन, 3 दिन भइसक्यो ठिक हुँदैन, 5 दिन भइसक्यो ठिक हुँदैन भनेपछि चिन्ता बढी भएर अस्पतालमा आउने दर बढेको मात्रै हो। नत्र यसले ज्वरो ल्याउँछ र यो आफै कम भएर जान्छ, 1-2 हप्तामा हराउँछ। अब कुनै कुनै मान्छेलाई चाहिँ जटिलता हुन्छ, कुनै कुनै बच्चाहरूलाई चाहिँ यसले जटिलता ल्याउँछ भनेपछि आमा बाबुहरूले केलाई जटिलता भन्ने बुझ्न पर्यो। होइन अघि भनिएको ज्वरो रुगा खोकी आँखा रातो हुने पेट दुख्ने खान मन नलाग्ने दिशा पातलो हुने बाहेक तपाईँको उल्टी आक्को आइ गऱ्यो रोकिँदै रोकिएन, सास फेर्ने दर बढ्यो, बच्चा आलस्य भयो, पोखा हान्न थाल्यो, यस्तो भयो भने चाहिँ जटिलताको लक्षण भयो, त्यस्तो भयो भने चाहिँ आत्तिएर अस्पताल आउनै पर्यो। नत्र ज्वरो मात्रै बढ्यो, ज्वरो बेलामा ठिक भएन भनेको आधारमा चाहिँ आत्तिएर अस्पताल आउन पर्दैन भन्ने हो। अब यो जटिलता चाहिँ यसले के गराउँछ भन्दाखेरिमा यसले गराउने भने कमनली हुने जटिलता भने निमोनिया हो यसले पनि गराउने चाहिँ। अब अरू किसिमका भाइरस जसले चाहिँ हाम्रो बालबालिकाहरूलाई पहिला पनि ज्वरो ल्याइरहन्थ्यो त्यो भाइरस र यसले गराउने जटिलतामा फरक चाहिँ छैन। यसले चाहिँ एकदम धेरै जटिलतामा ल्याउने, जसरी कोरोना भाइरसले चाहिँ धेरै अक्सिजन नपुग्ने बनायो, निमोनिया धेरै बनायो, अक्सिजन धेरै चाहिएर अस्पताल भर्ना गर्न परे जस्तो, यसले चाहिँ एकदम धेरैलाई निमोनिया गराउने भन्ने छैन। भनेपछि कस्तालाई जटिलता धेरै हुन्छ त भन्ने प्रश्न उब्जियो। होइन त्यस्ता बालबालिकाहरू जसलाई जसको चाहिँ रोगको विरुद्ध लड्ने क्षमता कम छ, त्यस्ता बालबालिकाहरू जसले चाहिँ यसबाट रोकथाम गर्नलाई चाहिँ केही कदम चालेका छैनन्, त्यस्तो बालबालिकाहरूमा चाहिँ यसले अलि बढी असर पार्न सक्छ भन्ने हो। होइन अब तपाईँ एडिनो भाइरस चाहिँ नयाँ भाइरस होइन, फेरि यो फेरि वर्षालैभरि भइराख्ने भाइरस हो, योचोटि अलि बढी एक्टिभ फर्ममा देखियो भन्ने मात्रै हो। फेरि एडिनो भाइरसले बच्चालाई मात्रै असर गर्ने पनि होइन, यसले त बच्चालाई नि गर्छ, वयस्कलाई नि गर्छ, वृद्धलाई नि गर्छ, जुनसुकै भाइरल इन्फेक्सनहरू पनि के हुन्छ भने रोगको विरुद्ध लड्ने क्षमता कम भएको, जसको चाहिँ तपाईँको हाइजिन सेनिटेसन कम भएको, यस्तोमा धेरै लाग्छ। त्यो भएर भाइरल इन्फेक्सनहरू कि त बालबालिकामा धेरै लाग्छ, कि त वृद्ध वृद्धामा धेरै असर गर्छ, कि त तपाईँको यो इम्युनिटी कम पार्ने औषधिहरू खाइराखेको, मानिलिनुहोस् न कसैले मृगौला ट्रान्सप्लान्ट गरेर औषधि खाएछ, लिभर ट्रान्सप्लान्ट गरेर औषधि खाएछ, क्यान्सरको औषधि खाइराखेको छ, त्यस्तोलाई बढी यसले एट्याक गर्छ। होइन त्यसरी एट्याक गर्ने हो। अब यो सर्छ कसरी होइन भने चाहिँ यो अरू भाइरस जस्तै हो, यो पनि सर्ने, फेरि एडिनो भाइरस पनि यो सर्ने भनेको कमनली ड्रपलेट इन्फेक्सन भन्छ, तपाईँको खकार थुक हावाबाट सर्छ नजिकै बसेर खोक्यो भने। होइन अर्को चाहिँ बालबालिकाहरूले के गर्छ, नाकमा औँठा औँला हाल्छ, मुखमा औँला हाल्छ, त्यही औँलाले खाना समात्छ, त्यही अर्काले खान्छ, होइन डाइरेक्ट कन्ट्याक्टबाट सर्छ।
होइन यो सर्ने त्यही दुईवटा उपाय हो, डाइरेक्ट कन्ट्याक्टबाट सर्छ, ड्रपलेटबाट सर्छ, होइन। अब यसलाई कसरी रोकथाम गर्ने त भन्यो भने डाइरेक्ट कन्ट्याक्टबाट जोगिनु पर्यो, भनेको तपाईँको हात धुनु पर्यो, सुगर सफाइमा जोड गर्नु पर्यो, होइन, खाना खानु अगाडि हात धुनु पर्यो। जो यस्ता चिन्ह लक्षण भएका बालबालिकाको हुलमा जान भएन सकेसम्म, किनभने बालबालिका त जुर ग्रुप एकै ठाउँ बस्छन्, एकै ठाउँ बसेपछि एउटाले छिँ गरे अर्कोकोमा पुग्छ, अर्कोमा पुग्छ, यसरी सर्ने हो। त्यो भएर सकेसम्म ग्रुपमा जानु भएन। र तेस्रो कुरो भनेको चाहिँ अघि नै भनियो, तपाईँको भाइरल इन्फेक्सन चाहे एडिनोस् चाहे इन्फ्लुएन्जा होस्, यो चाहिँ रोगको विरुद्ध लड्ने क्षमता कम भएको बालबालिकालाई सताउँछ। हाम्रो बालबालिकाहरू धेरै कुपोषित छन्, हाम्रो सरसफाइ राम्रो छैन र न हाम्रो बालबालिकालाई धेरै लागे हो, भनेपछि हामीले खानपानमा जोड गर्न पर्यो। कस्तो खानपानमा त भन्दाखेरिमा जसले चाहिँ प्रोटिन बढी भएको, जसले रोगको विरुद्ध लड्ने क्षमता ल्याउँछ, न्युट्रिसन पोसिलो खानेकुरा र झोल पदार्थमा जोड गर्न पर्यो। यति तिनवटा जोड गर्यो भने यसबाट रोकथाम हुन सकिन्छ, होइन। अब एउटा के छ भने हाम्रो चाहिँ प्रायः यस्तो भाइरल रोगहरू चाहिँ ग्रुपबाट सर्छ नि त। हाम्रो अब सानसाना बालबालिकाहरू स्कुल जान्छन्, स्कुलमा एउटालाई रुगाखोकी लाग्या हुन्छ, कुन समुदायबाट आएको त्यो अर्कोमा सर्छ, होइन। यसरी यो ग्रुपबाट सर्ने हुनाले स्कुललाई चाहिँ मेन कन्ट्याक्ट मान्छ के यस्तो सर्नलाई, होइन। तर यसको राम्रो पक्ष भने चाहिँ के छ भने यसले यदि यो तपाईँले सजगता अप्नाउनु भयो, रोकथामका उपाय अप्नाउनु भयो भने यो अरू रुगाखोकी जस्तै हो। यसले तपाईँको अस्पतालमा भर्ना गर्नुपर्ने, धेरै औषधि मुलो चलाउनु पर्ने, ज्यानै लिन सक्ने भन्ने चाहिँ छैन। त्यसको एकदम राम्रो उदाहरण त के हो भने तपाईँले कान्ति अस्पतालमा हेर्नुभयो, बिरामीका संख्या पहिलाभन्दा डबल बढ्यो, होइन, पोहोरको साउनको भन्दा अहिले साउनमा डबल छ। आज पनि 800 जति बच्चा आछन्। अब तपाईँ 400 बच्चा आउँदाखेरि पनि अस्पतालको बेड त्यति नै भरिभराउ छ, 800 आउँदा नि भरिभराउ त्यति नै छ, भनेको अस्पतालै भर्ना गर्नुपर्ने गरेर चाहिँ यसको असर छैन, होइन। त्यो भएर यसको त्यति आत्तिनु पर्दैन। अब आत्तिनु पर्दैन भन्नको अर्थ यसलाई वास्तै नगर्नुपर्ने भन्ने होइन, फेरि होइन। तपाईँको हाम्रो बालबालिकाहरू कमजोर छन्, धेरै चाहिँ तपाईँको ऊ छैन, पोषणयुक्त खानेकुरा धेरै खाएका छैनन्, होइन, यस्तोलाई असर नराम्रो नि गर्न सक्छ। तर अभिभावकहरूले कुन बेला अस्पताल जाने भन्ने कुरो जान्न पर्यो, जुन अघि नै भनियो, होइन, र कुन बेला नआत्तिने भन्ने जान्न पर्यो, त्यो अघि नै भनियो। ज्वरो धेरै आयो भनेर आत्तिनु भएन, लामो समय अलिकति 2 हप्तासम्म लाग्न सक्छ भन्ने कुरा हो। यो अभिभावक पर्सपेक्टिभबाट यही कुरा हो। अब खालि हाम्रो डाक्टरको पर्सपेक्टिभबाट त यसमा केही ठुलो कुरो केही नै छैन। यो एक किसिमको भाइरस हो, यो एकदम कडा खाले अरूभन्दा भिन्नै किसिमको साह्रै नै असर गर्ने भाइरस होइन, होइन। खालि बालबालिकाको आमा बाबुलाई बिरामी हेरिसकेपछि हाम्रो दायित्व त औषधि लेख्नेसँगै उनीहरूलाई एजुकेसन दिने पनि हुन्छ नि त, शिक्षा दिने पनि। त्यो शिक्षा दिनको लागि चाहिँ यसले गाइड गर्छ, अरूमा त यसको कुनै ठुलो महत्त्व छैन।